नमस्ते यहाँहरूलाई वेद एप ट्युटोरियलमा स्वागत छ। आज हामी हाम्रो यो एकाडेमिक पार्टमा चाहिँ स्टाफहरू कसरी एड गर्ने, इन्डिभिजुअली कसरी एड गर्ने र बल्कमा कसरी एड गर्ने त्यसको बारेमा एक्सप्लेन गर्न गइराखेको छौँ। सिम्पली स्टाफहरू चाहिँ इन्डिभिजुअली एड गर्नु पर्यो भने चाहिँ हजुरहरूले यहाँ सर्च मेन्यूमा गएर स्टाफ भनेर सर्च गर्न सक्नुहुन्छ र यहाँबाट गएर हजुरले एड एन्ड एडिटमा क्लिक गरेर पनि एड गर्न सक्नुभयो कि त ड्यासबोर्डमा पनि हजुरले यहाँ स्टाफ भनेर हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने पनि सेम हजुरलाई ल इन्टरफेसहरू देखाउँछ र हजुरले यहाँ चाहिँ स्टाफहरू एड गर्न सक्नुहुन्छ। एड गर्नको लागि चाहिँ इन्डिभिजुअलीमा उहाँको नेम राख्नु पर्यो। नेम राखिसकेपछि उहाँको युजर नेम राख्नु पर्यो जुन चाहिँ हजुरको स्कुलको प्रिफिक्स हुन्छ। सो भिएस ड्यास स्टुडेन्टकोमा हामीले नम्बर राख्छौँ र स्टाफहरूकोमा चाहिँ हामीले उहाँहरूको नेमको फर्स्ट लेटर प्रिफिक्सको राख्ने सजेस्ट गर्छौँ। इन केस दुईजना सेम नेम भएको स्टाफहरू हुनुहुन्छ भने चाहिँ एकजनाकोमा हजुरले सर नेम पनि एड गर्न सक्नुहुन्छ। तर सकेसम्म यो चाहिँ जहिले पनि डिफ्रेन्टै हुनु पर्यो, एउटा स्टाफको अर्कोसँग म्याच हुनु भएन, सिस्टमले चाहिँ त्यति बेला लिँदैन है। हाम्रो टाइपहरू भयो एडमिन हो कि टिचिङ हो कि नन टिचिङ हो, त्यो राखिदिन सक्नुभयो। डिपार्टमेन्ट उहाँको कुन चाहिँ पर्छ, टिचिङ पर्छ, नन टिचिङ पर्छ, एडमिनिस्ट्रेसन पर्छ, फाइनेन्स पर्छ। इनकेस यहाँ छैन भने चाहिँ हजुरले यहीँबाट एड पनि गर्न सक्नुभयो। सो मैले यहाँबाट एड गरिदिएँ। एड गरिसकेपछि अब उहाँको पोजिसन के छ, इनकेस यहाँ छैन भने चाहिँ हजुरले यहीँबाट एड पनि गर्न सक्नुभयो। सो मैले यहाँ पोजिसन पनि एड गरिदिएँ। त्यसपछि हजुरले के गर्न सक्नुभयो त कन्टिन्यू गर्न सक्नुभयो। कन्टिन्यू गरिसकेपछि अब उहाँको चाहिँ एक्सेस लेभलको कुराहरू हुन्छ। सो हजुरले स्टाफ लिस्टमा आएर हेर्न सक्नुहुन्छ उहाँको नेम चाहिँ क्रिएट भइसक्यो। इन्डिभिजुअली हामीले यसै गरी गएर स्टाफहरू क्रिएट गर्न सक्छौँ। अब बल्कमा चाहिँ हामीले स्टाफहरू कसरी क्रिएट गर्न सक्छौँ भन्दाखेरि चाहिँ सिम्पली हामीले के गर्नु पर्यो त इम्पोर्ट स्टाफ भनेर सर्च गर्न सक्यौँ। इम्पोर्ट स्टाफ सर्च गरिसकेपछि हजुरको स्टाफको भित्रै हुन्छ। स्टाफ यसमा जानु पर्यो, डाउनलोड एउटा डेटा फर्मेट गर्नु पर्यो। त्यो फर्मेट चाहिँ हजुरहरूले के गर्नु पर्यो त ओपन गर्नु पर्यो। ओपन गरिसकेपछि अब यसमा रिक्वायर्ड भएको इन्फर्मेसनहरू चाहिँ फुलफिल गरिदिनु पर्यो। सबै म्यान्डेटरी हुँदैन, तर हजुरहरूले राख्नुभयो भने चाहिँ पछि हजुरहरूलाई डेटा भ्यू गर्न सजिलो हुन्छ। अब उहाँको नेम राख्नु पर्यो, युजर नेम राख्नु पर्यो, पोजिसन भयो, स्टाफ जोइन डेट भयो र उहाँको डिपार्टमेन्ट, यो कुराहरू राखेर हामीले इम्पोर्टहरू गर्न पाउँछौँ। अहिले म देखाइदिन्छु कसरी इम्पोर्ट गर्ने। यो सिटमा चाहिँ हजुरले रिक्वायर्ड इन्फर्मेसनहरू फुलफिल गरिदिनु पर्यो, जसरी मैले यहाँ नेमहरू राखेको छु। त्यो गरिसकेपछि हजुरले के गर्न सक्नुभयो त बल्कमै एकैचोटि सिस्टममा स्टाफहरू चाहिँ इम्पोर्ट गर्न सक्नुभयो। फाइल मैले सेभ गरेँ। यहाँ चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त अब डिपार्टमेन्टहरू जुन चाहिँ हामीले सिस्टममा एड गरेको छौँ यो डिपार्टमेन्टहरू नै लगेर यता हजुरको फाइलमा ल्याएर कपी पेस्ट गर्नु पर्यो है। यो फाइललाई के गर्न सक्नुभयो त सेभ गर्न सक्नुभयो र इम्पोर्ट स्टाफमै गएर हजुरले यो फाइललाई पनि अपलोड गर्न सक्नुभयो। यो फाइल चुज गर्ने अनि सबमिट गरिदिनु। अब यहाँ हजुरको स्कुल जोइन डेट रिक्वायर्ड भनिरहेको छ। यसको मतलब चाहिँ हजुरको यो फाइलमा चाहिँ स्कुल जोइन डेट यहाँबाट छुटेको छ है। हामीले स्टाफहरूले चाहिँ कहिलेदेखि स्कुल जोइन गर्नु भएको छ त्यो डेटहरू राख्न सक्यौँ र माथिको हजुरले यो हेडिङहरू के पनि चलाउनु भएन। चेन्जेसहरू गर्नुपर्ने छ भने चाहिँ हजुरले यहीँबाट तलकोमा चाहिँ चेन्जेसहरू गर्न सक्नुभयो। यसमा चाहिँ हजुरहरूले के पनि चेन्जेसहरू गर्न मिल्दैन। फेरि हामीले यो फाइल लगेर हजुरको यसरी हेर्न सक्नुहुन्छ डेटा हेज बिन एडेड भनेर सिस्टमले देखाउँछ। हजुरले के गर्न सक्नुभयो त स्टाफमा गएर अब हामीले भर्खरै एड गरेको स्टाफहरूको लिस्टहरू चाहिँ हजुरले यही हेर्न सक्नुहुन्छ। यसै गरी हामीले इन्डिभिजुअली तथा बल्कमा स्टाफहरूलाई चाहिँ सिस्टममा अपलोडहरू गर्न सक्छौँ।